यतिका लाइसेन्स पाएर कुलुक हेर्ने के दिँदैनन् कि क्या हो भनेर त्यतिखेर हावै छुट्टै आउँथ्यो दसैँमा गाउँमा सिलाइने लुगाको बास्ना नै फरक आउँथ्यो झ्यालहरूमा कालो चाहिँ त्यो मसला भन्थ्यो हामी त ब्याट्री के रेडी बजाउने ब्याट्रीलाई फुटाएर त्यो कालो बनाएर त्यो लगाउने भवन हाम्रो कल्पनामा छैन कसैले नि महादेव देखाएको छैन कसैले विष्णु देखाएको छैन देखेकै छैन कहीँ भूत ल्याउँदैछ कहीँ भुँडी धुँदैछ त्यो मलाई एकदमै नमजा लाग्छ मैले एक साल चाहिँ 5 रुपियाँ पाएको छु नयाँ नोट त्यो पनि मामाले दिनुभएको बडो मलाई माया गर्छन् तिनैजनाले तिनीहरूको म अभिभावक हुँ म उनीहरूसँगै जान चाहन्छु नमस्कार यहाँलाई स्वागत छ फन्टकमा फन्टक लिएर उपस्थित भइसकेको छु म सोजना लोहा सदा चाहिँ विभिन्न सेलिब्रेटीको साथमा हामी फन्टक गर्ने गर्छौँ र फन्टकमा चाहिँ आज अलिकति दसैँ विशेष कुराकानी पनि हामीले गरिरहेका छौँ हाम्रो सेलिब्रेटीहरूसँग आज हामीसँग कुराकानी गर्नका लागि चाहिँ फन्टकमा रमाइलो गर्नका लागि र दसैँ विशेष कुराकानी गर्नका लागि चाहिँ यतिखेर हामीसँग हास्य कलाकार उहाँको नाम नै काफी छ उहाँलाई चिनाउनका लागि जितु नेपाल मुन्द्रे हुनुहुन्छ उहाँलाई स्वागत गर्छु आराम कुशले हुनुहुन्छ छक्का पन्जा रिलिज भइसकेको छ फिडब्याक कस्तो पाइरहनु भएको छ कस्तो भइरहेछ राम्रो छ सबैले हाम्रो जुन विषय थियो त्यसलाई रुचाइराख्नु भएको छ कमेडीलाई पनि मन पराउनु भएको छ समग्रमा फिल्म अत्यधिक रुचाइएको छ र फ्लो राम्रो छ अब हलतिर सबैतिर प्याक छ त्यहाँ अब दसैँ आइरहेछ दसैँ सँगसँगै डबल दसैँ दैल आइरहेछ छक्का पन्जा 3 रिलिज भएर होइन दसैँ चाहिँ कसरी मनाउनुहुन्छ यो वर्ष दाइले दसैँ म न्युजिल्यान्ड गएर फर्किन्छु त्यसपछि हल हलमा पनि जानु छ किनभने म यो मिस गरिरहेको छु अब अगाडि जान पाइनँ अनि अब यसो हलमा दर्शकहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ केमा हाँस्नु हुँदो रहेछ भन्ने कुराको हेर्न नि जान्छु अनि त्यसपछि चाहिँ म परिवारसँगै म छोराछोरी छन् बच्चाहरू आमा दाईहरू हामी परिवार ठुलो छौँ कहिले दाइकामा बोलाउनुहुन्छ कहिले अर्को दाइकामा बोलाउनुहुन्छ कहिले म दाईहरूलाई बोलाउँछु अनि त्यसरी नै मनाउँछौँ हामी बाल्यकालको दसैँ दाईको कहाँ बित्थ्यो कता गाउँतिर बित्थ्यो कि यतै बित्थ्यो कि मेरो टोटल बाल्यकाल सिन्धुपाल्चोकमा सिन्धुपाल्चोक ज्यामिरे गाउँ हो मेरो त्यहाँ नै बित्थ्यो र बाल्यकालको दसैँको छुट्टै रमाइलो थियो त्यतिखेर हावै छुट्टै आउँथ्यो दसैँमा गाउँमा सिलाइने लुगाको बास्ना नै फरक आउँथ्यो दसैँ आइसकेपछि चिउरा कुट्न जाने मिलमा हाम्रो गाउँभन्दा अलिक तल बलेफी बजार कोठे खारीचोरमा चिउरा पिर्ने मिल त्यस गरी तेल पिन्ने अब हामी त हाम्रै बारीमा उत्पादन भएको तोरी पेलेर तेल हुन्थ्यो धान लगेर पिँधेर मतलब कुटेर चामल बनाउनु पर्थ्यो चिउरा त्यो सबै अनि अब घर रङ्गाउनु पर्थ्यो हाम्रो रातो माटो घर हुन्थ्यो हामी वर्षमा एकचोटि रातो माटो लिन फेरि माथि बिन्जेल भन्ने गाउँ जानु पर्थ्यो त्यहाँबाट रातो माटो ल्याएर घर रङ्गाउने अनि झ्यालहरूमा कालो चाहिँ त्यो मसला भन्थ्यो हामी त ब्याट्री के रेडी बजाउने ब्याट्रीलाई फुटाएर त्यो कालो बनाएर त्यो लगाउने त्यही हो त्यस्तो रमाइलो हुन्थ्यो ठ्याक्कै दसैँ भने बित्तिकै दाईको दिमागमा के आउँछ म त झलझली त्यही सम्झन्छु घर रङ्गाएको पिङ हालेको पिङ खेलेको थोरैमा रमाएको होइन दाईहरू काठमाडौँबाट जानुहुन्थ्यो ल तिमीलाई खर्च भनेर 5-5 रुपियाँ 10-10 रुपियाँ दिइदिनुहुन्थ्यो त्यही खुसी लाग्थ्यो जस्तो दसैँमा चाहिँ अब आशीर्वाद लिने गरिन्छ टिका लगाइन्छ जमरा लगाइन्छ पिङ खेलिन्छ धेरै कुराहरू दसैँसँग जोडिएको छन् होइन अब दसैँको चाहिँ विशेष गरेर कुन पक्ष चाहिँ यहाँलाई एकदमै मनपर्छ मलाई सबभन्दा मनपर्ने दुइटा पक्ष छ एउटा चाहिँ अगाडिको दसैँ सुरु हुँदाको स्वर श्राद्ध त मेरो बुवाको मृत्यु भइसकेपछि मलाई फिल भयो मेरो दाईको पनि मृत्यु भयो हामीले पितृ हामीले भगवान् त देखेनौँ नि भगवान् हाम्रो कल्पनामा छैन कसैले नि महादेव देखाएको छैन कसैले विष्णु देखाएको छैन देखेकै छैन तर हाम्रो जुन अभिभावकहरू छन् ती त मेरो भगवान् हो मेरो बुवा म जसलाई म मान्छु उहाँहरूलाई हामीले सम्झ्यौँ अस्ति श्राद्ध पऱ्यो एक दिन हामी एकसाकी बस्यौँ अनि श्राद्ध गऱ्यौँ केही खाएनौँ हेर्नुहोस् कति राम्रो महत्त्व छ नि यसको हामीले सबै पितृहरूलाई नि सम्झ्यौँला है भनेर अब हामी रमाइलो गर्छौँ खान्छौँ झुल्छौँ नयाँ लुगा लान्छौँ गर्छौँ अनि फेरि अब मामा घर नगएको कति हुन्छ ससुरा लिन गएको कति हुन्छ कसैकोमा मान्न पर्ने मान्छेकोमा नगएको हुन्छ तर अब दसैँमा जान्छौँ आशीर्वाद लिन त्यस कारणले यो बडो रमाइलो लाग्छ र बिचको खानामा काटमार चाहिँ अलिक मलाई मनपर्दैन त्यो हजुरको जसको घरमा जाँदा अनि टोलमा हिँड्दा कहीँ खसी काटिसकेको छ कहीँ पानी तताइरहेको छ कहीँ यत्रो खुकुरी उदाइरहेको छ कहीँ भूत ल्याउँदैछ कहीँ भुँडी धुँदैछ त्यो मलाई एकदमै नमजा लाग्छ यो चाहिँ मासु खान्छु म पनि मांसाहारी हो तर एउटा सिस्टम बदशाला भएर खसी त्यहाँ काटिने सुस्थ हो कि होइन हेर्ने अनि हामीले एज अ मासु खाने मान्छेले मासु ल्याएर घरमा खाने भइदियो भने चाहिँ त्यो राम्रो लाग्छ नत्र गनाउने दुनियाँ है कहीँ चाहिँ त्यो खुट्टा पोलेको हुन्छ गनाएको हुन्छ त्यो चाहिँ मलाई मन पर्दैन
अब दसैँ भन्नेबित्तिकै अलिकति दक्षिणाको कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, महत्त्व राख्छ होइन, बाल्यकाल हुँदाखेरि दक्षिणा थाप्न जाँदा होइन, अनि सबैभन्दा धेरै दक्षिणा पाएको अनि एकदमै दङ्ग परेको कुनै छेड छ? हामीलाई धेरै दिँदै दिँदै त्यही भएर त त्यति मैले मक्क परिनँ। अब अहिले पछिल्लो समय खाममा राखेर ससुरालीतिर यताउता जाँदाखेरि दिनुहुन्छ, त्यो कहिलेकाहीँ प्यान्टमै हुन्छ, के कसो भन्ने कुरा कहिले पनि हेरिन्न म, दक्षिणालाई उ गर्ने कुरै भएन अहिले त। अब बच्चामा चाहिँ त्यसको महत्त्व रहन्थ्यो, टिका लगाएपछि पैसा पाइन्छ भनेर, टिका लगाएपछि पहिला कुलो हेर्ने क्या दिँदैनन् कि क्या हो भनेर। हामी मामा घर जान्थ्यौँ, सानो ममिकामा जान्थ्यौँ, ठुलो ममिकामा जान्थ्यौँ, हजुरआमाहरूको हातको टिका लगाउन जान्थ्यौँ, कहिले एक मोहर, कहिले एक सुका, एक रुपियाँ दिनुहुन्थ्यो। मैले एक साल चाहिँ 5 रुपियाँ पाएको छु नयाँ नोट, त्यो पनि मामाले दिनुभएको, अब खुजुरा नभएर हो अथवा अब दिउँ त भनेर दिनुभएको हो। के गर्नुभयो त्यो नोट? हामीले म त धेरै समयसम्म राखेँ, अब त्यो साटे सिद्धिन्छ होइन, कपी कलम किन्थ्यौँ अनि सुन जाँदा खाजा साजा खाने हो। अहिले चाहिँ विशेष गरेर दसैँमा पाएको दक्षिणाले चाहिँ के गर्नुहुन्छ? भाउजूलाई दिनुहुन्छ कि तपाईँ आफै राख्नुहुन्छ? त्यो त्यसको कुनै उयो हुँदैन, अब आफूसँग पनि हुन्छ, कहिलेकाहीँ उता राख्न दिया पनि हुन्छ, कति हुन्छ त्यसको मैले कहिले पनि हेर्दिनँ। दसैँको यहाँलाई शुभकामना छ, अन्त्यमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले छक्का बजार 3 को बारेमा सोध्न छुटाएका, यहाँलाई भन्नु भन्नु लागेका केही छ? थ्याङ्क यू भेरी मच न्युज 24 को फन्टकमा मलाई सहभागी हुने अवसर दिनुभयो। स्वदेश तथा विदेशमा रहनुहुने मेरा जति पनि आफन्त दर्शक श्रोता र दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, रमाइलोसँग दसैँ मनाउनुहोस्। अब काम विशेषले गर्दा छुट्टी नमिलेर आउन पाउनु भएन भने पनि परिवारलाई सम्झनुहोस्, फोन गर्नुहोस्, 2-4 पैसा पठाइदिनुहोस्, नचाहिने काममा खर्च नगर्नुहोस्। तपाईँहरू सबैलाई दुर्गा भवानीले रक्षा गरून्। यदि तपाईँहरू दसैँलाई अझ रोमाञ्चक बनाउन चाहनुहुन्छ भने हल हलमा छक्का पञ्जा 3 छ, आएर हेर्नुहोस्, रमाइलो लिनुहोस्। थ्याङ्क यू भेरी मच।